Pilgrim
विशेष गरी लेट अस ड्रॉ नियर टु गॉड परमेश्वरको समीपमा जाउँ भन्ने पहिलो कुरा छ दोस्रो चाहिँ लेट अस होल्ड फास्ट द कन्फेशन अफ आवर होप हामीले आशा राखेको कुरालाई दृढताको साथ स्वीकार गरिराखौँ अनि तेस्रो चाहिँ छ त्यो चाहिँ हामीले एकले अर्का 24 वर्षमा कसरी प्रेम र असल कामको निम्ति प्रोत्साहन दिने हो त्यसलाई त्यसमा हामी जहिले पनि त्यस कुरालाई विचार गरौँ ग्रिकमा चाहिँ काट्ने हो भन्छ विचार गरौँ त्यो चाहिँ हाम्रो मन लगाएर त्यसलाई विचार गरेर अन्ति कुरा चाहिँ लेट अस इन्करेज वान अनदर एकअर्कालाई प्रोत्साहन दियौँ अनि आज मैले पहिलो तिनवटा लेटस तपाईँसँग बोल्दै छैन यसो गरौँ भन्ने तिनवटा पहिलो कुरा चाहिँ हामीले विश्वास गरेको आशालाई पहिलोसँग थामिराखौँ हामी परमेश्वरको समीपमा जाउँ एकले अर्कालाई प्रेम र असल कामको निम्ति अझ प्रोत्साहन दिउँ यो तिनवटा प्रवचन म तपाईँसँग बोल्ने छ तर अन्तिम पद विशेष गरी त्यो चाहिँ हो हामी एउटाले अर्कोलाई प्रोत्साहन दिउँ र सङ्गतिमा निरन्तर बनिरहन सकौँ 25 पद हामी सबैले एकचोटि सँगै पढेछौँ अनि म प्रवचनलाई सुरु गर्नेछु हामी सबै तपाईँको यदि भएको छ भने 25 हामी सुरु गरेछौँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर दुईजना बुढाबुढी चाहिँ चर्चमा जाँदा धेरै झगडा हुन्छ तर कतिजनाको चर्चमा जाँदा झगडा हुन्छ है नेपालमा सबैजना शनिबार सेवा जान्छौँ सेवा सेवा जहिले चर्च ढिलो आउँदो रहेछ अनि किन ढिलो आउँदो रहेछ भनेर पास्टरले सोध्नु भएछ जहिले 15-20 मिनट ढिलो आउनु वर्सिपमा कहीँ बिचबिच आइपुग्ने अनि सोध्नु भएछ पास्टरले बाबु तपाईँ जहिले पनि ढिलो आउनुहुन्छ बिचमा चर्चमा आउनुहुन्छ के गर्नुहुन्छ के हुन्छ शनिबार अनि टाउको बनाउँदै श्रीमतीले भनिन्छन् के भन्नु पास्टर भाउ हाम्रो घरमा त जहिले शनिबार मनमुटा हुन्छ भन्नुभएछ के हुन्छ भनेर त मेरो श्रीमान जहिले शनिबार फुटबल प्र्याक्टिसमा जानुहुन्छ अनि मैले चाहिँ नजानुहोस् भन्छु अनि मेरो श्रीमान मान्नुहुन्न त्यो विषय हाम्रो ठाकठुक पर्छ त्यस कारणले हामी चाहिँ चर्च गर्न ढिलो हुन्छ के हुन्छ भनेको मेरो श्रीमानलाई चर्च आज जानै पर्छ फुटबल प्र्याक्टिस नगर्नुहोस् त भन्दा मान्नुहुन्न अनि अन्तिममा श्रीमान र हाम्रो चाहिँ मनमुटा हुन्छ त्यस पछाडि श्रीमानले पोइन्ट्स निकाल्नुहुन्छ पैसाको पोइन्ट्स निकाल्नुहुन्छ श्रीमानले भन्नुहुन्छ त्यसो टस गर्नु तिमी हेड कि टेल हेड आयो भने चर्च जाने टेल आयो भने चर्चमा जाने भन्दा अनि बुढोले चाहिँ टस गर्दछ यसरी टस गर्दा चाहिँ हेड आएछ चर्च जानुपर्छ भन्ने आएछ अनि श्रीमतीले भन्छ देख्नुभयो त चर्च जानुपर्छ भन्ने आएछ होइन त झुक्किएर पाएको फेरि एकचोटि गर्छ त श्रीमानले फेरि टस गर्दो रहेछ फेरि हेड आएछ चर्च जानै पर्छ भन्ने आएछ होइन फेरि झुकेर आएको फेरि अरूचोटि गर्छ है भनेर फेरि उहाँले गर्नु हुँदो रहेछ टस गर्नु हुँदो रहेछ अनि 27 पल्ट टस गर्दै 27 मिनट बितिहाल्दो रहेछ जहिले चर्च गर्दा ढिलो आउनु कारण म विश्वास गर्छु आज यस दिउँसो तपाईँहरूले टस गरेर आउनु भएको छैन चर्च जाने कि नजाने भन्दा एकजना आमाले चाहिँ जहिले छोरालाई पाउनुहुँदो रहेछ 9 बजीसम्म छोरा सुत्दो रहेछ चर्च 10 बजे लाग्दो रहेछ अनि आमाले भन्नुहुँदो रहेछ छोराको उठ चर्च जानुपर्छ छोरा चाहिँ उठ्नु नमान्दो रहेछ अनि त आमाले सिरक तान्दिनु हुँदो रहेछ उठ चर्च जानै पर्छ छोराले भन्छ म चर्च जाँदिनँ किन जाँदैनस् दुईवटा कारण छ भन्छ छोरा तेरो दुईवटा कारण के हो पहिलो कारण चर्चको मान्छेले मलाई मन पराउँदैन तेरो दोस्रो कारण चाहिँ के भने म पनि उनीहरूलाई मन पराउँदैन मण्डली नजानुपर्ने कारण रहेछ आमाले भन्नुभएछ छोरा सुन हप्ता चर्च जानुपर्छ भन्ने मेरो दुईवटा कारण छ पहिलो कारण तिमी 40 वर्षको भयो दोस्रो कारण तिमी मण्डलीको अग्र हो भन्नु भने प्रियहरू सायद हामी मण्डली किन जान्छौँ हामीलाई थाहा हुनुपर्ने जरुरी छ सङ्गति क्रिस्चियन जीवनको मुटु हो अनि सङ्गति बिना हामी रहन सक्दैनौँ म सानो सदाको मलाई याद आउँछ म जहिले मेरो आफ्नो कवाई भूमिलाई गर्व लाग्छ म तेस्रो पुस्तामा प्रभुमा आएँ अनि मेरो बाजेदेखि नै मेरो बुवाले पनि हामीलाई क्रिस्ट घरनामा हुर्काउनु भयो म सानो थिएँ जब 8-9 क्लासदेखि नै 8 वर्षको मेरो बाटो नै सानो हाम्रो सङ्गति हाम्रो दमकको हुन्थ्यो त्यो बेला 12 किलोमिटर छ गाउँतिर बस्थ्यौँ अनि बस्तीको ठाउँ खोलाको किनारे र तको किनारे किनेर हामी 1.5 घन्टा हिँडेर चर्च जानुपर्ने थियो त्यो बेला आइतबार सेवा हुन्थ्यो तर चर्च जानुपर्छ भन्ने कुरा चाहिँ मेरो जीवनको लागि सर्व महत्त्वपूर्ण कुरा चाहिँ मेरो बुवाले मादल एउटा किन्नु भएको थियो त्यो मादल चाहिँ म भेरिहाल्थेँ अनि हामी 1.5 घन्टाको खोलाको किनार किनार चर्च जान्थ्यौँ अनि त्यो आइतबारको सेवा पुग्नको लागि हामीलाई धेरै समय लाग्यो तपाईँ हामीलाई त्यो उत्साहले त्यो जोसले
हामीलाई त्यो बाटो काटेको थाहा नै हुँदैन थियो. युथमा त ठिकै छ, बर्खाको समयमा धानबारी खेतको बारी भन्नु त्यति सहज हुँदैन. कहाँ पनि हामी सबै कुराको बावजुद पनि हामी मण्डली जाने गर्थ्यौँ. मैले बेलुका नै मेरो त्यो बेला बाजेले मेरो बुवाले हामीलाई चाहिँ हाफ प्यान्ट किनिदिनु भएको, त्यो बेला प्यान्ट पनि थिएन. मैले आठ क्लासभन्दा पनि जुत्ता लगाएको, प्यान्ट त धेरै पछि लगाएको. अनि हाफ प्यान्ट त्यो पनि खाली काट्नु पुलिस हुन्छ नि खडा सुकिहाल्दा नपाटोस् भनेर त्यो बुवाहरूले आमाहरू पनि एकदम चला प्रकारले उहाँले पहिले छानिदिनु भएको. त्यो हाफ प्यान्ट जाने बेलुका आइरन लगाउँथ्यो बाजेले चाहिँ ब्रिटिस आर्मी ल्याउनु भएको आइरन थियो. त्यो आइरन लगाएर हामी बेलुका नै टिलिक्कै धार बनाइराख्थ्यौँ भोलि चर्च जानुपर्छ भनेर. कुनै दिन यदि हामीले चर्च जानु पर्ने कारणले यदि त्यति त्यो आइरन गर्नु भएन भने चाहिँ हामी त्यो डस्तमुनि हालेर हाफप्यान्टलाई चाहिँ मजाले क्रिज बनाउनुको लागि डस्तमुनि हालेर हामी नचलिकन सुत्थ्यौँ. किनकि चल्यो भने चाहिँ त्यो क्रिज बिग्रिन्छ भनेर. त्यसले भोलि चाहिँ चर्च जानु पर्ने. अनि हाम्रो पुवाले हामीलाई त्यही बेला त 25 पैसा चारना हामी आठमा भन्छौँ, कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्छ, चारना आठमा भनेको 25 पैसा 50 पैसा झुकिएर कहिले दिनुभयो भने 1 रुपियाँ दिनुभयो भने त्यो बेला नोट भन्ने कुरा थुप्रै ठुलो पैसा चाहिँ चढाउनुको लागि. अनि पुवाले गयो गाई चाहिँ हामीलाई यदि नोट पैसा दिनुभयो भने त्यो नोट पैसा हामीले आइरन लगाउँथ्यौँ. किनकि परमेश्वरलाई दिनुपर्ने पैसा चाहिँ सबभन्दा बेस दिनुपर्छ भनेर सिकाउनु भएको बाबाले. त्यसमा हामी त्यो पैसालाई आइरन लगाएर पाइपको छेपमा राखेर हामी लान्थ्यौँ. किनकि प्रभुको अगाडि जाँदाखेरि चाहिँ हामीले सर्वोत्कृष्ट दिनुपर्छ भनेर. मलाई कति याद हुन्छ कि त्यो सङ्गति यदि म नगएको भए म आज यो कुल्पिनु हुने थिएन. मेरो बुवा र आमाले हामी नानीहरू धेरै भए तापनि, हामी दाजुभाइ दिदीबहिनी पाँचजना हामी धेरै भए तापनि हामीलाई कहिले पनि सङ्गति लान छोड्नु भएन. टाढो थियो, गाह्रो थियो, तापनि उहाँले हामीले सङ्गति डोराइराख्नु भयो, जसको कारणले आज हामी यहाँ छौँ. प्रियहरू, सङ्गति हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ. प्रियहरू, परमेश्वरले हामीलाई एक्लै जीवन जिउनलाई बोलाउनु भएन. हामीले यीशुलाई ग्रहण गर्दा चाहिँ एक्लै ग्रहण गर्छौँ. तपाईँले व्यक्तिगत रीतिले यीशुलाई ग्रहण गर्नु बहिष्कार हामी भन्छौँ. यीशुलाई ग्रहण गरेर व्यक्तिगत प्रभु र मुक्तिदाता भने हामी यीशुलाई ग्रहण गर्छौँ. तर क्रिस्चियन जीवन चाहिँ एक्लै जिउँदैनौँ. ग्रहण चाहिँ हामी एक्लै गर्छौँ, तर क्रिस्चियन जीवन चाहिँ समूहमा जिउने जीवन. यसकारण हामी मण्डलीलाई एक्लेसिया भन्छौँ ग्रिकमा. एक्लेसिया पढ्दा चाहिँ बोलाइएकाहरूको भेला हो, हामी र चाहिँ भेला भएका छौँ. यो चाहिँ एक्लेसिया हो, म चाहिँ मण्डली होइन, हामी चाहिँ मण्डली हो. कतिजनाले म मण्डलीको भन्छ, म एकदमै सेवा गर्छु, होइन प्रियहरु. तपाईँले एक्लै प्रभुसँग सङ्गति गर्न सक्नुहुन्छ, तर मण्डली हुनको लागि हामीलाई समूह चाहिन्छ. यसकारण त जहाँ 2 कि 3 मेरो नाउँको भेला हुन्छौँ, सङ्गति हुनको निम्ति हामीलाई जहिले पनि एक अर्कासँग सम्बन्ध पनि जरुरी छ. यसरी प्रभु यीशु ख्रीष्टले हामीलाई समूहमा एउटा समाज बनाउन बोलाउनु. त्यसकारण मण्डलीलाई जब यीशुले भन्नुभयो एउटा प्लास चाहिँ मण्डली चाहिँ बगालो, बगालबाट चाहिँ समूह बनाउने. यसकारण त आजको यस दिउँसो हामी यहाँ छौँ, किनकि हामी सङ्गति अथवा समूहमा रहने हो. हामी यदि प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नि पहिला हामी मन्दिर जान्थ्यौँ, एक्लै जान्थ्यौँ मन्दिर, एक्लै मन्दिरमा पूजा गर्थ्यौँ, एक्लै फर्किन्थ्यौँ, कोहीसँग सम्बन्ध थिएन. तर जुन दिन हामी यीशुलाई ग्रहण गर्यौँ, हामी एक्लै चर्च जाँदैन, एक्लै फर्किँदैनौँ, तर हामी समूहमा सङ्गति गर्दछौँ. प्रियहरू, ब्युटी अफ द चर्च, मण्डलीको सुन्दरता भनेको यही नै हो. ख्रिस्टले हामीलाई मण्डलीमा समाज बनाएर जिउनलाई बोलाउनु भयो. यसकारण यीशुले मतीको 6:9 जब उहाँले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुहुन्छ, जसलाई हामी प्रभुको प्रार्थना भन्दछौँ, उहाँले यसरी सिकाउनु भयो, हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ. मेरो पिता होइन, हाम्रो पिता, हालेलुया, पिता जो हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ. प्रियहरू, कति सुन्दर कुरा परमेश्वरले हामीलाई सिकाउनुहुँदैछ कि हामीलाई परमेश्वरले मण्डलीमा रहनको निम्ति, एकअर्कासँग रहनको निम्ति परमेश्वरले हामीलाई बोलाहार दिनुभएको छ. यस्तो प्रियहरू, हामी एक्लै एक्लै जिउनु हुँदैन. मैले एकजना भाइलाई धेरै वर्ष अगाडि उहाँ दमकमा उहाँको घर थियो, अनि उहाँ दार्जिलिङबाट आउनुभयो. अनि यदि उहाँलाई भेट्नु जाँदा एक्लै कोठामा एक्लै प्रचार गर्दै हुनुहुन्छ, कोही पनि थिएन, मैले झारलाई हेरेको, एक्लै प्रचार गर्नु 45 दिनले प्रचार गर्नुभयो. त्यस पछाडि प्रचार गरिसकेपछि उहाँले ठुलो रोटी पकाउनु भएको छ, त्यो रोटी प्रभु भोजको रोटी रहेछ, ठुलो रोटी, बाबरे रोटी, ठुलो मोटो खालको, एउटै खाना चाहिँ अगाउनु खालको त्यो रोटी. उहाँले भाँच्नु, प्रभु तपाईँको शरीरको सम्झना यो रोटी खाँदैछ, ठुलो रोटी बम बम खाँदै. त्यस पछाडि यत्रो ठुलो 1 लिटर जतिको थियो त्यो बम पनि ठुलो ग्लास, तामाको ग्लास थियो, त्यो ग्लास खाउनुको तपाईँको शरीर र तपाईँको रगत बहाउनु भएको सम्झनामा यो कप पिउँदैछ. उहाँले कप पिउनु 1 लिटर जति त्यसको अन्तिम प्रार्थना गरेर उहाँले खाटमा डङ्गै सुत्नु.
मैले भक्त गरेर कसै उहाँलाई भने अङ्कल के गर्नुभएको भनेको म त सङ्गति गरेको मैले उहाँलाई बताएँ चर्च कहिले पनि एक्लै चर्च हुँदैन चर्च हुनको लागि समूह चाहिन्छ चर्च जुन एक्लेसिया प्रब्लम भन्नुहुन्छ चाहिँ बोलाइएकाहरूको भेला यसको तपाईँको नजिकमा जुन चर्च छ त्यहाँ जानुहोस् मैले भने एक्लै घरभित्र प्रभु भोजमा खानुहोस् एक्लै वचन प्रचार नगर्नुहोस् यदि सुन्ने मान्छे छैन भने कसलाई प्रचार गर्ने हो भित्ताको पो कान छ भन्छ नेपालीमा नि चाहिँ अचम्मको कुरा नेपालीको एउटा कान चाहिँ अलिक उल्टो उल्टो हुन्छ नि भित्ताको पनि कान छ अहिलेसम्म भित्ताको कान चाहिँ दिएको छ अनि म देख्दिनँ होला जीवनमा त्यस्तो अनि प्रियहरू अनि मैले उहाँलाई बताएँ नजिकको मण्डली जानुहोस् अनि उहाँ अर्को हप्ता मैले हाम्रो मण्डली उहाँलाई लिएर गएँ किनकि उहाँले मण्डली नबुझे उहाँले सोचेको चाहिँ मेरो पास्टर पनि छैन कोही पनि छैन म एक्लै गर्छु भन्ने कुरा प्रियहरू यदि तपाईँको पास्टर हुनुहुन्न भने नजिकमा मण्डली छ परमेश्वरको जानु जहाँ भेला हुन्छन् त्यहाँ जानु आवश्यक छ जो चाहिँ मण्डली हो प्रियहरू यसकारण हामीलाई परमेश्वर एउटा समुदायमा बस्न निम्ति बोलाउनुहुन्छ हामी एक्लै एक्लै जिउने होइन हामीलाई परमेश्वरले बल पारे रूपमा बोलाउनु भएन बल पारे चाहिँ एक्लै एक्लै बन्दुक बोकेर हुन्छ जङ्गलमा हामी त्यसरी एक्लै एक्लै जिउनु हुँदैन तर हामीलाई परमेश्वरले समूहमा रहेर बोलाउनु भयो यसकारण अहिले जङ्गलविदहरूले चाहिँ जङ्गल स्पेसलिस्टहरूले के कुरा पत्ता लगायो भन्दा चाहिँ बाक्लो जङ्गलभित्र मात्रै सुरिला अग्लो रुख रुख पाइन्छ डाँडामा हुर्केको एक्लो रुख चाहिँ कहिले पनि सुरिलो भएर जाँदैन अरे हावा र हुरीको कारणले पाङ्गो र टिङ्गो हुन्छ काँटा र गुठी हुन्छ तर सुरिलो रुख खोज्दै भने चाहिँ अग्लो रुख खोज्दै भने चाहिँ जहिले पनि बाक्लो जङ्गलमा जानुपर्छ प्रियहरू तपाईँहरू आत्मिक जीवन उचाइमा हामी जानलाई ख्रिस्टसँग बढ्नलाई हामीलाई बाक्लो सङ्गति चाहिन्छ यस कारण हाम्रो घनिष्ठताको सङ्गति बाक्लो सङ्गति चाहिन्छ मलाई थाहा छैन तपाईँहरू सबै काममा व्यस्त हुनुहुन्छ यद्यपि पनि जति हामी भेला हुन्छ हामी सङ्गतिमा एकअर्कासँग सङ्गतिमा भेट्नु सङ्गति गर्नु त्यो कुराले चाहिँ हाम्रो आत्मिक जीवनको उचाइमा हामीलाई अग्रिनको निम्ति त्यसले हामीलाई मद्दत गर्दछ पेन्सिल्भेनियामा रिसर्चहरू वैज्ञानिकले अध्ययन गरे त्यहाँको धेरै जवान मानिसहरू चाहिँ कैको जीवन काटिरहेका जवानहरू मर्न लागे अनि त्यहाँ भएका ती वैज्ञानिकले 40 वर्ष लगाएर पेन्सिल्भेनियामा रिसर्च गरे अनि रिसर्च गर्दाखेरि के कुरा पत्ता लगायो भन्दाखेरि चाहिँ त्यहाँको कैदीहरू चाहिँ जवान कैदीहरू किन मरे चाँडै किन त्यो जवान मानिसहरू पनि मर्न लागे अनि त्यो लामो 40 वर्ष मुनिको सर्वेक्षणमा रिसर्चमा उनीहरू के कुरा पत्ता लगायो भन्दा ती मर्ने ती कैदीहरू चाहिँ जो जवान अवस्थामै मरिरहेका थिए ती मर जवान अवस्थामै मर्ने ती जवान कैदीहरू चाहिँ मरेको खास कारण चाहिँ अरूभन्दा उनीहरूलाई कम सम खानेकुरा खाए पाएको कारणले मरेका थिएनन् सबैलाई एउटै खानेकुरा दिएको तर ती जवानहरू चाहिँ किन मरेको जवान अवस्थामा नै अनि वैज्ञानिकले यो कुरा पत्ता लगाए ती जवानहरू खास वास्तवमा चाँडै मर्नुपर्ने कारण चाहिँ तिनीहरू आफ्नो मित्रबाट आफ्नो नजिकको घनिष्ठ साथीबाट अलग भएको कारणले मरिरहेका थिए एक्लो पलको कारणले तिनी चढ परिरहेका थिए प्रियहरू हाम्रो जीवन लामो हामीलाई बाँच्नको लागि पनि हामीलाई सङ्गति चाहिन्छ हालेलुया यदि जो मानिस सङ्गतिमा रहिरहन्छ त्यो मानिसले लामो बाँच्छ यो चाहिँ साँचो कुरा हो एक्लै एक्लै जुल्ने मान्छेले धेरै लामो बाँच्दैन यो चाहिँ ग्यारेन्टी एकदम यो चाहिँ रिसर्चले पत्ता लगाएको अमेरिकाको अध्ययन गर्ने विद्यालय के तला पत्ता लगायो भने चाहिँ जुन मानिसको धेरै साथी छ त्यो मान्छे धेरै लामो बाँच्छ भन्छ किनकि साथीले पनि हाम्रो शरीरलाई हाम्रो इमोसनलाई पनि त्यसले फरक पार्दछ प्रिय यसकारण मण्डलीमा हाम्रो साथी पनि हुनु जरुरी छ यसकारण प्रभुले हामीलाई सङ्गतिमा जोड्नु भएको तपाईँहरू अबुधाबी जस्तो ठाउँमा आएर पनि सङ्गतिमा जुट्नु भएको चाहिँ सुन्दर कुरा हो हाम्रो जीवन स्वस्थ रहनको लागि मेन्टली मात्रै होइन फिजिकली स्पिरिचुअली पनि हामीलाई स्वस्थ रहनको लागि हामीलाई बाक्लो सङ्गतिहरू आवश्यक छ यसमा प्रिय सङ्गति महत्त्वपूर्ण कुरा छ सङ्गति एउटा मौका हो तपाईँ मसँग भन्छ मौका हो हाम्रो क्रिस्चियन जीवनको लागि सङ्गति चाहिँ मौका हो प्रियहरू हामीले परमेश्वरले हाम्रो मानव जीवनमा क्रिस्चियन जीवनमा दिनुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ सङ्गति एउटा मौका हो प्रियहरू तपाईँले यो सङ्गतिलाई मौका सम्झनु भयो भने तपाईँ जति टाढोबाट भए पनि यो ठाउँमा आउनलाई तपाईँ कहिले पनि चुक्नुहुन्न मैले अघि मेरो बालिकाको उदाहरण दिएँ मैले कुनै पनि आइतबार विशेष बिरामीको कारणले पाएँ बिताएका दिनहरू मलाई थाहा छैन अहिलेसम्म सङ्गति मैले छुटाएको ठाउँ दिनहरू मलाई याद छैन मैले कुनै शनिबार बहाना गरेर सङ्गतिमा नगइ बसेको दिनहरू मलाई अहिलेसम्म याद छैन किनकि सङ्गति चाहिँ मेरो जीवनको लागि नगइ नहुने एउटा कुराको रूपमा मैले अनुभव गरेँ
जसले मलाई आत्मिक जीवनमा बढ्नलाई सहायता गर्यो किनकि संगति जाने चाहिँ एउटा मौका हो बडो महत्त्वपूर्ण कुरा प्रियहरू जसले भन्ने एकजना व्यक्ति चाहिँ जब चेकोस्लोभाकिया चाहिँ कम्युनिस्ट देश उनको बुवालाई चाहिँ कम्युनिस्टले ब्रेन वास गरेर कम्युनिजम सिद्धान्त खोपरे तर उनी नास्तिक भएर गए तर उनको आमाले चाहिँ जोसेफलाई लिएर चर्च गए प्राग भन्ने गाउँमा जो चाहिँ उनको घरबाट आधी घन्टा ट्रेन स्टेसन जानु पर्थ्यो ट्रेनबाट चार घन्टा ट्रेन चढेर मात्र तिन घन्टा ट्रेन चढेर उनी ट्रेनको यात्रा गरेर उनी प्राग भन्ने गाउँमा पुग्थिन् त्यो प्राग भन्ने गाउँमा पुगेपछि ट्रेनबाट उत्रेर उकालो आधी घन्टा चढेर जानु पर्थ्यो जम्मा कति घन्टा भयो चार घन्टा अनि फर्केर कति घन्टा लाग्छ त्यसो भए अरू चार घन्टा लाग्छ आठ घन्टाको यात्रा तय गरेर यो आमाले आफ्नो छोरा जोसेफलाई लिएर चर्च गए अनि जोसेफ एक दिन रसियामा मिस्तरी भएर जानको निम्ति उनी 30 वर्षको उमेरमा उनले मिस्तरी भएर रसियामा आउने निर्णय गरे उनको मिस्तरी अभिषेकको दिन जोसेफले उभिएर भन्दछ हजारौँ मानिसको अगाडि म आज रसियामा मिस्तरी भएर जाँदैछु त्यसको कारण चाहिँ मेरो आमा हुनुहुन्छ अनि उसले भने म मेरो आमालाई सल्युट गर्छु जसले मेरो बाल्यकालदेखि कुनै झन्झट नमानियो आठ घन्टाको यात्रा गरेर मलाई चर्च कहिले पनि छुटाएन आज यो पुल्पिटमा उभिएर मलाई म मिस्त्रीको निम्ति तपाईँले मलाई अभिषेक गर्दै गर्दा म मेरो आमालाई सल्युट गर्छु मेरो उनको आमा त्यो बेला बितिसकेका थिएन तर उसले आमालाई भने म आमा मृतक आमा मेरो आमाले मलाई नलगेको भए सङ्गति नलगेको भए आज म यहाँ हुने थिएन म मेरो आमालाई सधैँ सम्झना गर्छु प्रिय सायद हाम्रो आमालाई धन्यवाद दिनुपर्छ जसले हामीलाई दुःख साथ मण्डली लगिरहे प्रिय यहाँका जना आमा बुवा पनि हुनुहुन्छ तपाईँले आफ्नो नानीहरूलाई सङ्गतिको निम्ति विशेष गरी जोड दिनुहोस् किनकि सङ्गतिले उनीहरूको जीवनलाई निर्माण गर्दछ ब्रिटिस पत्रिकामा एकजनाले आर्टिकल लेखेर दैनिक पत्रिकामा डेली कान्तिपुर जस्तै ब्रिटिस पत्रिकामा एकजनाले आर्टिकल लेखेर छापेछ म यो मण्डली 30 वर्षदेखि गएँ मेरो पास्टरबाट मैले 3000 प्रवचन सुने तर एउटै प्रवचन समेत त मरिजाउँ भनेर लेख्छ यो मण्डली म 30 वर्ष गएँ मेरो पास्टरबाट 3000 प्रवचन सुने तर एउटै वचन सम्झेको छैन भनेर लेख्छ त्यो आर्टिकल एकदम तहल्का मचाएछ अनि अर्को मान्छेले पढ्ने मान्छे एकजना विश्वासीले फेरि एउटा त्यसको जवाफ एउटा आर्टिकल लेखेर लेख लेखेछ लेख चाहिँ कसरी लेखेछ भन्दा मैले पनि मेरो श्रीमतीलाई बिहा गरेको 30 वर्ष भयो गएको 30 वर्षमा मेरो श्रीमतीले 25,850 पल्ट भात पकाएर खुवाइ तर के जाति पकाएर खुवाइ एउटै सम्झे त मरिजाउँ उसले के इन्ग्रिडियन्ट्सहरू के तरिकाहरू पकाएर खुवाइ मैले एउटै पनि सम्झेको छैन तर म धन्यवाद दिन्छु मेरो श्रीमतीलाई जसले दुःख साथ गएको 30 वर्षमा दुःख साथ 25,850 पल्ट कुनै पनि झन्झट नमानिकन पकाएर खुवाइन् जसको कारणले आजसम्म शरीरमा हिष्ट र पुष्ट छु तन्दुरुस्त छु दाजुभाइ दिदीबहिनीहरू तपाईँ यो मण्डली आउँदाखेरि कतिवटा प्रवचन बुझ्नु भएन भने ठिकै छ तर सङ्गतिमा तपाईँ निरन्तर जुट्नु भएको कारणले र पास्टरले दुःख साथ तयार गरेको वचन तपाईँले ग्रहण गर्नुभएको कारणले आजसम्म तपाईँलाई म आत्मिक जीवनमा तन्दुरुस्त छौँ हाम्रो पास्टर अगुवाको निम्ति ठुलो तालिम जान धन्यवाद एकजना विश्वासी 3 हप्ता चर्चमा आउनु भएन पास्टरले फोन गरेर भन्नुहुन्छ भाइ तपाईँको परिवार 3 हप्ता भयो सङ्गति आउनु भएन के भयो भनेको त उसले भनेछ पास्टर बाबु तपाईँको चर्च किन आउनु र तपाईँभन्दा राम्रो वक्ता मैले भेटेँ भन्छ तपाईँ त बोल्नु राम्रो आउँदैन तपाईँ राम्रो प्रवचन दिने वक्ता मैले भेट्यो भन्छ कहाँ भेट्नु म भाइ भनेको त टेलिभिजनमा कर च्यानल हेर्नु रहेछ भने चाहिँ मैले कर च्यानल हेर्नु हुँदैन भने भएन है प्रभुको जनले परेको टेलिभिजन हेर्नु राम्रो कुरा हो तर उहाँले भनेको कुरा के होला चाहिँ म त जहिले आइतबार जब चर्च जाने बेला आउँछ गड च्यानल अगाडि बस्छु अथवा टेलिभिजन अगाडि बस्छु भयङ्कर शक्तिशाली प्रचारकले बोलेको सुन्छु मलाई धेरै आशिष हुन्छ राम्रो कुरा हो तपाईँको मण्डली किन जानु र पास्टर निराश भएर पर्खिनु भयो अनि एक महिनापछि त्यो विश्वासले पास्टरलाई फोन गरेर पास्टर हो मलाई माफ गर्नुहोस् मैले एक महिना अगाडि छु तपाईँलाई कुरा भने म त्यसपछि क्षमाप्रार्थी छु अहिले उहाँको छोरा चाहिँ बिरामी परेको थियो तर उहाँको छोरालाई प्रार्थनालाई टेलिभिजनमा बोल्ने वक्त आएन नि प्रार्थना दाजुभाइ दिदीबहिनीहरू कतिजना हामी त्यस्तै सोच्दछौँ टेलिभिजनमा वचनहरू राम्रो कुरा हो
प्रियहरु टेलिभिजन वचन हेर्दै तपाईले एउटा कुरा गुमाउनुहुन्छ संगति गुमाउनुहुन्छ टेलिभिजनको बोल्नेको वक्ताको वचन त सुन्नुहुन्छ राम्रो कुरा आत्मिक जीवनलाई त्यसले निर्माण गर्दछ तर संगति चाहिँ तपाईले गुमाउनुहुन्छ जुन चाहिँ मण्डली आउँदा तपाईले पाउनुहुन्छ यसका प्रियहरु हामीलाई संगति हाम्रो क्रिश्चियन जीवनका लागि आवश्यक छ जब हिब्रूको पुस्तक यो लेख्दछ संसारभरि छरिएर रहेका तितरबितर भएका सतावको कारणले संसारभरि छरिरहेका डायस्पोराका मण्डलीलाई हिब्रूको पुस्तक लेखेको यसको प्रियहरु आज तपाईँ र हामी पनि आफ्नो देश र भूमिलाई छोडेर देशमा आएका छौँ डायस्पोराको रूपमा संसारभरि छरिएर रहेका प्रभुको लोकहरूलाई हिब्रूको पुस्तक लेख्दछ हामी संसारमा जहाँ भए तापनि हामीले संगति छोड्नु हुँदैन हामीलाई हामी प्रभुलाई धन्यवाद दिन्छौँ मलाई खुसी लागेको छ दुबईमा धेरै प्रभुले धेरै नेपालीहरू प्रभुका चरणहरूको बिचमा काम गर्दै हुनुहुन्छ संगति दिनुभएको छ अनि यो संगति हाम्रो लागि एउटा मौका हो प्रियहरू अनि प्रभुलाई धन्यवाद दिन्छु ठुलो यति राम्रो फेसिलिटी भएको ठाउँ तपाईँले पाउनुभयो म गएको वर्ष सिङ्गापुरमा गएँ सिङ्गापुरमा यत्रो सानो कोठा रहेछ 25 जना अट्ने नेपाल 3 लाख जति सानो 20 जनाको अर्डर त्यो त्यति फेसिलिटी तर त्यहाँ देख्दा मलाई गर्व लाग्यो प्रभुले यति ठुलो कुरा तपाईँलाई जुटाउनु भयो यो चाहिँ परमेश्वरको अनुग्रह हामी प्रति नेपाली जातिप्रति परमेश्वरले नेपालीलाई माया गर्नुहुन्छ प्रभुले आज यो संगति आज हामीलाई दिनुभएको छ प्रभुलाई महिमा होस् यो संगतिमा तपाईँ जुटिराख्नुहोस् त्यसले हाम्रो तपाईँ मेरो क्रिस्चियन जीवनलाई निर्माण गर्दछ परमेश्वरको संगतिमा हामीलाई निर्माण गर्दछ यसको संगति महत्त्वपूर्ण कुरा छ यसकारण यहाँ हिब्रूको लेखकले भन्दछ कतिजनाको संगति नजाने पानी छ तर हामी चाहिँ संगतिमा भेलाउनलाई नचढौँ किनकि प्रभुको दिन नजिक अहिलेको तिमीले देखेको हुनाले एउटाले अर्कोलाई झन बढ्दा गरी प्रोत्साहन देऊ प्रभुको दिन नजिक अहिलेको प्रभुको दिन भने चाहिँ अन्तिम दिनहरू बताउँदछ अर्को प्रभु जेआरपेकले के लेख्छ प्रभुको दिन भनेको चाहिँ हाम्रो जीवनको आखिरी दिन प्रियहरू हामीले हरेक दिन यो कुरा सोच्नु पर्दछ यो दिन चाहिँ मेरो लागि आखिरी दिन हो मलाई थाहा छैन भयो 1 घन्टापछि के हुन्छ आजको दिन के हुन्छ मलाई थाहा छैन कामबाट गीत गाउँछौँ हिजोको दिन बिति गयो भोलि फेरि आउला नआउला मलाई थाहा छैन तर आजको दिन जो मेरो प्रभुले जो दिनुभएको छ म गर्छु तपाईँको प्रशंसा हामीले हरेक दिन जब जिउँदछौँ आजको दिन चाहिँ तपाईँको जीवनको लागि आखिरी दिन जस्तै होस् म सधैँ एक प्रति स्मरण गर्दछु आजको दिन चाहिँ मेरो लागि आखिरी दिन हो म मरे भने पनि जे भए म प्रभुको हातमा छु मलेसियामा एउटा मण्डली हामी जाँदै थियौँ मेरो जिन्दगीमा मैले कहिले पनि त्यस्तो दुर्घटना देखेको थिएन कारको त्यो साह्रो स्पिड थियो कि त्यो भाइलाई त्यो हामीले हेर्दा त्यो रोडबाट यसरी माथि फ्याँक्यो अनि मलेसियामा चाहिँ त्यो लास उठाउनुको लागि चाहिँ पुलिसले मात्रै उसको पाउँदो रहेछ त्यो मान्छे छटपटिरहेको थियो हामीले हेल्प गरेर गर्नु नमिल्ने रहेछ मैले गएर उठाएर सहायता गरौँ भने अब त्यहाँ चाहिँ त्यो दिँदैन रहेछ त्यसो गऱ्यो भने तपाईँ समस्या पर्ने रहेछ त्यो मानिसको हस्पिटल पुर्याउनु सके बाँच्थ्यो भने मेरो मनमा एकदम अशान्ति भयो होइन मेरो मनमा एकदम अशान्ति म त्यहाँ गएर सहायता गर्न चाहन्छु त्यो मान्छे छटपटिरहेको छ रोडमा गाडीले हिर्काएर माथि फ्याँकेर पछाडि बसाउँछ अनि उसलाई रगत मुखबाट रगत बगिरहेको थियो म उसलाई सहायता गर्न चाहन्छु तर त्यहाँको मान्छेले मैले त्यसलाई नछु यो चाहिँ पुलिसले मात्रै गर्ने काम पुलिस 25 मिनटमा त्यो भाइको डेट बच्या अनि म त सङ्गति त्यसको ठ्याक्कै त्यही घटना भएको अगाडि चर्च थियो म चर्च जाँदैन मलाई यो कुरा एउटा कुरा याद भयो कि हाम्रो दिन चाहिँ अन्तिम दिन जस्तै छ अनि हामीले यो कुरा याद गर्नुपर्छ प्रियहरू हाम्रो संसारको जीवन चाहिँ हाम्रो लागि छोटो छ तर परमेश्वरले हामीलाई अनन्तताको निम्ति हामीलाई बोलाउनु भएको छ अनि हामी त्यो देशको निम्ति हामी जानेको प्रभुको राज्यमा राज्य गर्नेहरू यसका यो संसारको दिन चाहिँ हाम्रो लागि क्षणिक छ हामीले यो कुरालाई बुझ्नुपर्छ प्रभुको दिन नजिक आइरहेको हो यो चाहिँ ख्रिस्टको आगमन मात्रै होइन तर हाम्रो जीवन पनि अन्तिम दिन जस्तै गरिकन हामीले संसारमा जिउनु पर्दछ जब मान्छेले मर्नु आँट्छ मान्छेले त्यो जीवनमा धेरै ठुलो कुरा हुँदछ मलाई एकजना अङ्कल जब उहाँको फ्रेन्ड एमआरएस भयो मस्तिष्कघात भयो अनि उहाँले पहिला मलाई बोलाउनु भयो अनि उहाँले भन्नुभयो मस्तिष्कघात भयो निको भएपछि अनि उहाँले छोरालाई बोलाएर भन्नुभयो यो संस्था जुन छ यो चाहिँ म निको नभएसम्म लाजलाई दिनु अनि उहाँ छोराहरू सबैलाई बोलाएर भन्नुभयो अनि मैले त म छकै भएर के भन्नुभयो त्यही पनि मैले भने उहाँ बिरामी निको नभएसम्म सहायता गर्न तयार छु
अशिक्षित मान्छे पुग्दछ मान्छेले आफन्तलाई बोलाएर जहिले पनि असल कुरा उसले सिकाउँदछ बताउँदछ जीवनको अन्तिम इच्छाहरू प्रकट गर्दछ जीवनमा गर्नलाई नसकेको कुराहरू पनि उसले सेयर गर्दा बाँच्नु गर्दछ किन उसलाई थाहा छ त्यो दिन चाहिँ उसको लागि अन्तिम दिन जस्तै छ एक प्रियहरू यो संसारमा जब हामी जिउँदछौँ हामी संसार चाहिँ आखिर दिन जस्तै देख्दैन यस संसारमा बिताउनु पर्दछ यसकारण पहिलोले भन्दछ कि तिमीले यसकारण त एकले अर्कोलाई अझ बढी प्रोत्साहन देऊ झन् प्रोत्साहन देऊ अर्कोलाई अझ बढी प्रोत्साहन देऊ यो ग्रिपमा पाराकाले भनेर जुन शब्द छ यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको छ प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ अहिले गरिहाल्नु पर्ने एउटा जरुरी भएको काम तपाईँ 24 पदमा तपाईँ हेर्नुहुन्छ प्रेम प्रसर काम पनि एकले अर्कोलाई प्रोत्साहन देऊ अथवा उत्साह देऊ काट्नेऊ भने ग्रिक शब्द त्यो जरुरी भएको काम अहिले गरिहाल्नु पर्ने काम अर्जेन्सी हो प्रोत्साहन भन्ने कुरा चाहिँ जरुरी हो गरिहाल्नु पर्ने काम हो मेरो जीवनमा मलाई एकजना बहिनीको छ त याद आउँछ त्यो बहिनी चाहिँ धेरै वर्ष अगाडि मैले आत्महत्या गरिन् हामी इलामतिर गइरहेका थियौँ त्यो बहिनी सानो नोट लेखेको थियो नि त युथको म चेयरम्यान थिएँ अनि सानो नोट लेखेर छोडेँ अनि त्यो नोटमा के लेखेर छ भन्दा चाहिँ म तपाईँलाई भेट्न चाहन्छु मेरो केही कुराहरू बताउन चाहन्छु केही सेयर गर्ने इच्छा छ तपाईँलाई भेट्न सक्छु भनेर मैले पनि म इलामबाट आएर भेट्छु होला भन्ने अब इलाम जानु पर्ने है त्यो कार्यक्रम थियो अब इलाम लागेँ अनि इलामको मलाई पछि थाहा भयो बहिनीले आत्महत्या गरेँ त्यो बहिनी चाहिँ कोही पुरुष पुरुष सम्बन्ध राखेर उनी प्रेग्नेन्ट भएछ त्यो कारणले आमा बाउले थाहा पाएपछि अब समस्या भयो त्यो कारणले चाहिँ सेयर गर्नु खोजेको रहेछ तर मैले सोचेँ म इलाम पुगेर आउँछु फर्केर आउँछु म प्रोत्साहन दिन्छु भनेको थिएँ तर त्यो समय ढिलो भइसकेको थियो कतिजनाको जीवनमा प्रोत्साहन नपार्दैन मानिसहरू मरिरहेका छन् प्रियहरू प्रोत्साहन चाहिँ अर्जेन्सी हो जरुरी भएको अनि गरिहाल्नु पर्ने काम यसकारण बाइबलमा टेन्स चाहिँ काल चाहिँ बडो महत्त्वपूर्ण कुरा छ यो कुन कालमा लेखेको छ प्रेजेन्ट कन्टिन्युस टेन्समा अहिले गरिहाल्नु पर्ने एउटा जरुरी काम त्यो चाहिँ प्रोत्साहन देऊ किनकि हाम्रो जीवनको आखिरी दिन जस्तै हुँदैन हामी यस संसारमा जीवन बिताइरहेका छौँ यस कारण हामीले एकले अर्कोलाई झन् बढ्द गरी प्रोत्साहन दिनुपर्दछ प्रोत्साहन भन्ने त्यो ग्रिकमा पारा पार्ने भनेको चाहिँ तपाईँले आमा बुवा कतिजना हुनुहुन्छ मसँग हात चल्दैन आमा बुवा मेरो छोरा चाहिँ अहिले 18 वर्ष भयो मेरो छोरा जब 21 वर्ष भयो मेरो छोरा चाहिँ हिँड्नु सुरु गरे हामी त्यसलाई ताते ताते भन्छौँ नानीहरू जब हिँड्नु सुरु गर्दा त हामीलाई मजा लाग्छ नानीहरू आफ्नो नानीहरू हिँड्नु खोज्दाखेरि आमा बाबालाई गर्व लाग्छ नानी जब हिँड्नु खोज्दछ ऊ उभिएर उनको पाइलाहरू जब चाल्न खोज्दछन् पाइलाहरू स्थिर हुन्छन् उनका पाइलाहरू खुट्टाहरूमा त्यति बल हुँदैन त्यस कारण जब तपाईँको नानी उभिएर हिँड्नु खोज्छ तपाईँले भन्छ ताते ताते गर्नुहुन्छ तपाईँले हात दिनुहुन्छ आऊ छोरा अथवा आऊ छोरी भन्नुहुन्छ अनि तपाईँको छोरी हाँस्दै उभिएर हिँड्नु खोज्छन् तर उनका पाइलाहरू स्थिर हुँदैनन् कमजोर हुन्छन् उनका घुँडाहरूमा बल हुँदैनन् त्यस कारण उनी हिँड्न चाहेर पनि लामो यात्रा तय गर्न सक्दैनन् एक एउटा पाइला हिँडेपछि तपाईँको नानी लड्नु खोज्छ अनि आमाहरू परे के भन्नुहुन्छ लडोस् भन्नुहुन्छ र नलडी त कहाँ बढ्छ र भन्ने हुन्छ र कोही हुँदैन है त तपाईँको नानी लड्नु खोज्दा तपाईँले नानीको नजिकमा उभिएर तपाईँ दौडेर गएर हात समाउनुहुन्छ र हिँडाउनुहुन्छ त्यसलाई ग्रिकमा चाहिँ पाराकाले भनेको कुनै पनि व्यक्तिलाई जब जीवनमा लड्न खोज्छ लडाउँछ पाइलाहरू आत्मिक जीवनका पाइलाहरू जब लडाउन खोज्छन् हामीले सहायता गर्नुपर्छ सायद कतिजना हामीको जीवनमा हाम्रो पारिवारिक जीवनमा हाम्रो व्यक्तिगत जीवनमा हाम्रो आत्मिक जीवनमा हामी राम्रोसँग हिँड्न सकिरहेका छैन भने प्रियहरू हामीले एकले अर्कोलाई सहायता गर्नुपर्छ यसै कारण क्रिस्चियन जीवन अद्वितीय भएको कारणले सबै धर्महरूभन्दा क्रिस्चियन विश्वास चाहिँ महत्त्वपूर्ण भएको एउटा कारण त्यही हुन्छ किनकि हामी चाहिँ एक अर्कालाई निर्माण गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ संसारको मान्छे त खुट्टा तार्छ हामी चाहिँ क्रिस्चियनले चाहिँ माथि उचाल्नुपर्छ हालेलुया अस्ति एकजना छिमेकीले हामी चर्च नयाँ ठाउँमा भाडामा दिएर जमिन भाडामा दिएर सऱ्यौँ त्यो अगाडिको दाइले भन्यो तपाईँ चर्च बनाउँदै यहाँ त हल्ला हुन्छ ल यहाँ पहिला एकजना पनि विदेशी साथीले बाइबल सुरु गरेको थियो हल्ला भयो त्यहाँ त प्रार्थना गर्दा मान्छे लड्दो रहेछ तपाईँ पनि लडाउनु हुन्छ कि हो मान्छे हामी त लडाउँदैन हामी उठाउने हो हाम्रो सेवा गाडी उठाउने हो अब कसै लड्छ भने मलाई के भन्नु छ र तर नचिन्ता नगर्नुहोस् हाम्रो सेवा गाडी उठाउने हो भने मैले उहाँ पनि हाँस्नु हो प्रिय हाम्रो क्रिस्चियन जीवन चाहिँ हामी खुट्टा तान्नेहरू होइन
हामी चाहिँ अर्काको ठाउँले गर्नु हुन्छ किनकि अर्काको खुट्टा तान्नलाई तपाईँ नै पहिला चाहिँ तपाईँ तल बस्नुपर्छ माथि बसेर खुट्टा तान्नु मिल्दैन माथि बसेर खुट्टा तान्नु मिल्दैन खुट्टा तान्नुको लागि पहिला तपाईँ तल बस्नुपर्छ जब तपाईँले तल बसेर अर्काको खुट्टा तान्नुहुन्छ नि सोरेर तपाईँलाई मान्छन् बुझ्नुभयो क्रिस्चियन जीवन चाहिँ निर्माण गर्ने जीवन हो अरूलाई हौसला दिने जीवन यसमा मलाई त्यहाँ तिन क्षेत्रबाट एकपल्ट हिलाडी चाहिँ मनपर्छ त्यसको उदाहरण हो हामी सबैलाई थाहा छ सगरमाथा माउन्ट एभरेस्ट पहिलो चढ्ने मान्छे तेन्जिङ शेर्पा र एडमन्ड हिलारी जसको पहिला नाम थियो के भएर है एडमन्ड हिलारी र तेन्जिङ शेर्पा हामी सबैलाई थाहा छ तेन्जिङ शेर्पा एउटा भरिया मान्छे गाइड गर्ने मान्छे तर एडमन्ड हिलारी एउटा धनी मानिस तर तेन्जिङ शेर्पाले एडमन्डलाई लिएर जब माउन्ट एभरेस्टमा सगरमाथामा उक्लिएर गए एडमन्ड अगाडि पुगे पनि तेन्जिङ अगाडि पुगे पनि ठुलो कुरा होइन तर तेन्जिङले जब एडमन्डलाई लिएर सगरमाथाको चुचुरोमा पुग्यो एडमन्ड चुचुरोमा पुग्दा तेन्जिङ पनि चुचुरोमै पुग्यो हालेलुया प्रिय जब तपाईँले कसैलाई हौसला दिनुहुन्छ उत्साह दिनुहुन्छ त्यो मान्छे सफल भएर जाँदा तपाईँ पनि त्यहाँ उक्लिनुहुन्छ प्रिय परमेश्वर एउटा महिमित सेवा तपाईँले मलाई दिनुभएको छ एउटा जीवन जो परमेश्वर तपाईँले मलाई दिनुभएको छ यो जीवन चाहिँ अर्को खुट्टा तान्ने अरूलाई बर्बादी गर्ने कुरातिर खर्च गर्नु हुँदैन अर्को कुरा काट्ने समय हामीसँग छैन एउटा जीवन जो स्मृतिमा परमेश्वर तपाईँले मलाई दिनुभएको छ यो चाहिँ अरूलाई निर्माण गर्ने जीवन बन्न सकोस् अरूलाई खसाल्ने अर्को कुरा काटेर लडाउने कुरा हो हामी नगरौँ त्यसले हामीलाई त बर्बाद गर्छै गर्छ त्यसले त हाम्रो हृदयमा तितोपनले हाम्रो हृदयलाई छेड्छ नै छेड्छ त्यसले अरूको जीवनलाई पनि त्यसले नष्ट गर्छ तर जो प्रभुले हामीले जीवन दिनुभएको छ हामीले अरूहरूलाई निर्माण गर्न सकौँ यसका बाहिर छ प्रोत्साहन चाहिँ महत्त्वपूर्ण कुरा छ माने भने केटी चाहिँ वेश्याप्रति काम गर्थे उनलाई मण्डलीले सुसमाचार सुनायो माने प्रभुलाई ग्रहण गरे तर उनको जीवन एउटा सङ्घर्ष थियो उनले वेश्याप्रति छोड्ने कि के गर्ने उनको अर्को पेसा उनले अप्नाउन सकेनन् उनले वेश्याप्रति गरिरहे अनि केही समयपछि उनको मनबाट सङ्घर्ष भयो मेरो पेसाले म वेश्याप्रति गर्छु म मण्डली जान सक्दिनँ मेरो चरित्रको कारणले मलाई मण्डली जानु गाह्रो भयो अनि उनको जीवन जब आइतबारको सेवाको समय आउँदथ्यो उनको मनमा हुने सङ्घर्ष चाहिँ एउटा मनले भन्थ्यो तेरो जीवन राम्रो छैन वेश्याप्रति गर्छ स्थान यसो चर्च नजा तर अर्को मनले भन्थ्यो होइन त आज चर्च जानुपर्छ जब चर्चको समय हुन्छ अब दस बजे चर्च साढे नौ भयो उनको मनमा हुने दोसाँतमा आउने कुरा थियो एउटा मनले भन्छ चर्च जा भन्छ अर्को मनले भन्छ चर्च नजा अनि एउटा आइतबार जब बिहान भयो मानेको जीवनमा सङ्घर्ष भयो मन्दिरले जाने कि नजाने एउटा मनले भन्छ तेरो जीवन नराम्रो छ त चर्च नजा अर्को मनले भन्छ आज जा अनि मानेले निर्णय गरिन् उनी सुत्न खोजिन् सुत्न सकिनन् एउटा मनले भन्छ चर्च जा भन्छ अर्कोले मनले भन्छ चर्च नजा तेरो जीवन राम्रो छैन म सुतभरि आराम गर सुत्न खोजिन् उनको मन स्थिर भएन अनि एउटा मनले भन्छ त आज चर्च जा अनि मानेले भने म आज अन्तिमचोटि चर्च जान्छु अनि माने उठिन लुगा लगाएँ चर्च पुग्दा चर्च ढिलो भइसकेको थियो सबैजना कुर्सीमा बसेका थिए आराधना चलिरहेको थियो कुर्सी कहाँ खाली थियो मारियाले पत्ता लगाउन सकेनन् अनि जब मारिया आराधना हुँदै गर्दाखेरि मारिया छिन् ढोकाको किनारमा चाहिँ एकजना आमाले आफ्नो नानीलाई नजिकै चेपेर नानीलाई कुर्सीमा राखेर बसिरहेकी थिइन् नानीको कारणले आमाको आँखा चाहिँ उब्रिएको रहेछ बन्द थिएन सबैजना आँखा बन्द गरेर परमेश्वर आराधना गरिरहेका थिइन् त्यो आमाले चाहिँ आँखा खोलेकी थिइन् अनि मारियालाई देखेर आमाले भने मारिया तिमी आयौ तिमीलाई स्वागत छ तिमीलाई भेटेर खुसी लाग्यो मारिया मुसुको मुस्कुराइन् अनि यता यत्र तत्र उनले कुर्सी खोजिरहेको थिइन् खाली कुर्सी अनि उनले भेट्न सकेनन् अनि त्यो आमाले भनिन् मारिया आऊ मेरो छेउमा बस्छ आफ्नो नानीलाई उठाएर काखमा राखिन् र मारियालाई त्यो कुर्सी दिइन् अनि मारियाले बेलुका पास्टरलाई फोन गरेर भन्छ पास्टर भाउ मैले सोचेको थिएँ यो मण्डली फेरि म आउँदिनँ होला भनेर तर आज मेरो जीवनमा परमेश्वरले अचम्मबाट काम गर्नुभयो मैले तपाईँको प्रवचन पनि बुझिनँ सबै कुरा के गरेर तपाईँले प्रचार गर्नुभयो मेरो मनमा एउटै कुरा आयो त्यो आमा जसलाई मैले कहिले चिनेको थिइनँ तर त्यो आमाले भनेको कुराले मेरो जीवन परिवर्तन भयो त्यो आमाले भनेको एउटै कुरा थियो माया तिमी आयो तिमीलाई भेटेर खुसी लाग्यो आऊ मेरो छेउमा बस यही शब्दले मायाको जीवन बदलिएको थियो दाजुभाइ दिदीबहिनी हामी सबैले पुलपिटको सेवा गर्न सक्दैनौँ होला सबैजना पुलपिटमा आएर तपाईँले सेवा गरिदिन सक्नुहुन्न होला
तर पुल्पिटको पछाडि बसेर कोठाको कुनामा बसेर पनि तपाईँले कसैको जीवनलाई छुन सक्नुहुन्छ। धन्यवाद होस्। हामी सबैलाई परमेश्वरले केही न केही वरदान दिनुभएको छ। हामी त्यो वरदानको प्रयोग गरेर हामीले अरूलाई निर्माण गर्न सकौँ। तपाईँले क्यानल कोपलाइनलाई कहिले कहिले जानेको भएको छ छैन? क्यानल कोपलाइन अहिले लगभग लगभग 78 वर्ष के अरे 88 वर्ष पुग्नु भयो। क्यानल कोपलाइन एकदिन चौ जाँदा जो अस्सीको चौ जानुहुन्थ्यो ठुलो छ अहिले जो रासिन सुन्नु भएको छैन अस्ति नै जो रासिन छ 35,000 छ भएको छ त्यो बढी भयो टेक्ससमा। अरे हिजो हजुरको बुवा जो अस्सीको चौ जानुहुन्थ्यो क्यानल कोपलाइन सानो थियो त्यो बेला टिनेजर 13-14 वर्षको केटा यदि चर्च गयो गरिब केटा भेटी उठाउनु सुरु गर्यो भेटीको गीत गाउनु सुरु गर्यो कुवाले गीत गायो भेटीको झगडा नजिक नजिक आयो त्यहाँदेखि कोपलाइनले गोजीमा हात हाले पैसा थिएन यता गोजी पल्टायो यता पल्टायो पैसा केही पनि निक्लियो एउटा पेनी समेत निस्केन। अनि भेटी उठाउने दिदी झन् नजिक झन् नजिक आइसकेन् के गर्ने के गर्ने के चढाउँ के चढाउँ भयो पैसा त छैन यता उता केही पनि भएन अझै गीत गाउँ गाइरहेछ त्यो भेटी उठाउने दिदी धन नजिक आएँ क्यानल कोपलाइनलाई एकदम गाह्रो भयो के चढाउने ल प्रभुलाई यसो अगाडि हेरेको त भित्तामा त यत्रो ढुङ्गा पर्छ कुन चाहिँ काँडी ढुङ्गा ल्याएर दिएको मलाई पनि थाहा भएन यत्रो ढुङ्गा देखेर क्यानल कोपलाइनले जुरुक्क ढुङ्गा उठाएर घोलामा बेलुका त्यो भेटी कन्डेमा दिदी चाहिँ यसो हेरेर ढुङ्गा पर्छ अर्को हप्ता एनाउन्स भयो अस्तिको हप्ता त ढुङ्गा हाल्ने को सूचना भयो अनि क्यानल कोपलाइनले पछाडिबाट म्याम त्यो ढुङ्गा हाल्ने मान्छे त मै नै हो मलाई माफ गर्नुहोस् म गरिब मान्छे थिएँ मसँग भेटी चढाउनु पैसा पनि थिएन तर परमेश्वर आँखमा मसँग यसरी बोल्नु भयो त यदि धनी हुनेछस् र त्यो ढुङ्गाभन्दा करोड पैसा प्रभुलाई दिनेछस् यसमा मैले ढुङ्गा हालेको मलाई माफ गर्नुहोस् म एउटा प्रार्थना गर्छु कि प्रभुले तिमीलाई धनी बनाउनुहुनेछ र यो ढुङ्गाभन्दा करोड पैसा म प्रभुको लागि चढाउनेछु। अनि क्यानल कोपलाइन केही मानिस जब पासलाई समस्या पासो भयो मेरो काम पनि छैन यस्तो पनि छैन के छैन उसको पास जमाइन बोली क्यान डु इट तिमी गर्नु सक्छौ गर्नु सक्छौ तिमी गर्नु सक्छौ उनको पासले भने त खालि त्यही हो यु क्यान डु इट तपाईँहरू काठमाडौँ चार ब्याङ्कमा वी क्यान डु भनेर लेखेको छ हामी गर्न सक्छौँ उनको मोटो नै त्यही वी क्यान डु अनि जोन अस्ट्रेलिया भनेको त्यो एउटा शब्द यु क्यान डु तिमी गर्नु सक्छौ गर्नु सक्छौ त्यो कुराले क्यान कोपलाइनलाई प्रोत्साहन दियो तपाईँलाई क्यानल कोपलाइन संसार अनि मानिस भए उनको आफ्नै एरोप्लेन छ अरे अनि तिनका एरोप्लेन तपाईँले प्लेन तपाईँले डोनेसन दिएको मिसनको लागि सेवकाईको लागि मैले कागजको प्लेन भन्ने होइन एउटा जवान केटा जो गरिब भएर नजन्मिएको थियो तर एउटा मानिसको उत्साह एकदमै धनी भएर गए आज हामीलाई प्रोत्साहन दिने मान्छेहरू जरुरी छ आज प्रोत्साहन दिनेको मानिसको अभावमा आज धेरैजना जवानहरूले जीवन व्यर्थमा गुमाइरहेका छन् यसमा प्रियहरू हामीले हौसला दिन सकौँ हामीले जतिजना भेट्न सक्छौँ हौसला दिन सकौँ उत्साह दिन सकौँ निर्माण गर्न सकौँ सङ्गति सकेर कुरो रूप कुद्ने मान्छे हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ गर्नु चाहिँ मलाई थाहा छ थाहा हुन्छ नेपालमा चाहिँ गाउँमा कस्तो हुन्छ भने पासले अन्तिम प्रार्थना गर्नुहुन्छ अगाडि पनि कतिवटा विश्वासी हुन्छ पासले अब अन्तिम आशिष प्रार्थना गर्नुहुन्छ अब परमेश्वर पिताको प्रेमभन्दा बिजा त भइसक्यो पवित्र आत्माको सङ्गति जतिजना पवित्र आत्माको सङ्गति सबैजनासँग रौँ भन्दा चार हुनु पर्छ कहाँको भने त भयो गाउँमा घर भैँसी कहाँ के भयो होला भनेर प्रियहरू हामीलाई परमेश्वर सङ्गतिमा रहन मात्र होइन सङ्गतिमा आउँदा एक अर्कोलाई हौसला दिनको लागि एक अर्को लागि प्रोत्साहन दिनको लागि पनि हामी मण्डली जानु पर्दछ म त्यही कुरा विश्वास गर्छु प्रभुले तपाईँहरूसँग सङ्गति गर्न मलाई ल्याउनु भयो एउटै कुरा चाहिँ एकअर्कालाई हौसला दिनको लागि पनि प्रभुलाई महिमा होस् प्रभुले हामीलाई यो जीवन दिनुभएको छ ताकि हामीले एक अर्कोलाई हौसला दिन सकौँ कति महिमित कुरा हिब्रूको लेखकले लेख्दछ हामीलाई सङ्गतिमा जुट्नु पर्दछ त्यति मात्र होइन सङ्गतिमा जुट्दा हामीले एक अर्कोलाई हौसला दिनु पर्दछ हाम्रो बहिनीले सानो सुरु गर्दाखेरि सानो हाम्रो किचनमा सुरु गरेको काठमाडौँमा सानो दिन हामी चिया दिने गर्थ्यौँ अब यस्तो ठुलो चल हुन्छ नि गाह्रो हुन्छ सबैलाई चिया खुवाउनु है हामीले चिया दिन सुरु गर्यौँ अब है कतिजनाले भन्छ यसो अब हाम्रो चर्चमा अहिले 150-200 जना छौँ
Gracias.
समय धेरै जनाले मलाई फेसबुकबाट लेख्नु हुन्छ म जति सक्छु मेरो समय भ्याएसम्म म उनीहरूलाई अवसर दिने कोसिस गर्छु थुप्रै एउटा म्यासेजहरू आउँछ है कतिजना परिवारको समस्याहरू लिएर आउँछन् के सहायता गर्न सक्छ अवसर दिन सक्छ शब्दद्वारा पनि यस कारणले सोलोमनले देख्दछन् यो उपदेशमा 18:21 जीवन र मृत्यु मानिसको बोलीमा हुन्छ हामीले दिएको वचनले कसैको जीवनलाई निर्माण गर्छ कसैलाई नष्ट पनि गर्छ प्रिय हामीले निर्माण गर्न सकौँ मेरो खडालाको पढ्यो भने सरलाई मैले जीवनमा धेरै खोजेँ पाइनँ किन म सानो हुँदा मैले मलाई पढाएको हो त्यो विश्वास त भएन अग्लो थियो हाम्रो घरको बाटो भएर जानु पर्ने भयो होइन उहाँले जहिले मेरो हात टाउको यस्तो हात राखेर भन्नु बाबु तिम्रो टाउको ठुलो छ तिमी त भाग्यमानी हुन्छ भन्नु त्यति मात्रै भनेको थियो अहिलेसम्म बिर्सेको छैन त्यो सब उसले त भाग्यमा विश्वास गर्छ भाग्यमानी त्यही हो राम्रो होस् भनेको तिमी त भाग्यमानी रहेछ टाउको ठुलो रहेछ है भाग्यमानी हुन्छ तिमी त ठुलो मान्छे हुन्छ भने ठुलो मान्छे भयो भने मलाई त भिन्नै कुरा मलाई ठुलो मान्छे हुनु पनि छैन तर एउटै कुरा त्यो मान्छे सहने भन्ने कुरा मलाई याद आउँछ त्यो खडा मान्छे सर फेरि के बाटो आएको हुन्थ्यो भन्ने जस्तो लाग्छ किन त्यस्तो व्यक्ति भन्ने व्यक्ति पनि जीवन चाहिँ रहेछ जुन चाहिँ तिम्रो राम्रो छ तिमीलाई लिएर खुसी लाग्छ भन्ने एउटा गर्व लाग्छ हाम्रो जीवन निर्माण गर्दछ आज त्यति भन्ने मान्छेहरू पनि आज हाम्रो मण्डलीमा जरुरी छ यसको धेरै मान्छे सफल हुनको लागि प्रोत्साहन चाहिन्छ एउटा स्टोरी भएर म अन्त गर्छु हामी सबैलाई थाहा छ लेखन हाउ मुन बारेमा मैले किताबमा पाठेको छु लेखन हाउ मुन चाहिँ एक दिन उसलाई कम्पनीले काम गर्ने कम्पनीबाट उसलाई निकाल्यो के कारणले उसलाई थाहा भएन तर उसलाई कामबाट कम्पनीले निकाल्यो अङ्ग्रेजी त फायर हुन्छ फायर भनेको चाहिँ एकदम नराम्रो सफल फायर गरेर निकाल्यो भने गेट लस्ट निस्केर गइहाल्यो तर अनुहार एकछिन पनि नदेखा भएको थियो तेरो अनुहार चाहिँ म देख्नै चाहदिनँ अङ्ग्रेजी त कोरेले चाहिँ गेट लस्ट भन्छ गेट लस्ट भनेको चाहिँ अब यो त मरिजा त यहाँ यहाँबाट एकछिन पनि नबसक्नु चाहिँ कस्तो नराम्रो सर होइन अनि नेतन हाउडमा पनि कम्पनीले फायर गरेर निकाल्यो अनि नेतन हाउडमा निराश भएर घर गइरहेका थिए उनको श्रीमतीले सोकियाले थाहा पाए कसैले फोन गरेर तिम्रो बुढा त आएर निकाल्यो कम्पनीले अनि नेतन हाउडमा निराश भएर घरमा पुग्दा सोकियाले श्रीमतीले ढोकामा भने मलाई थाहा भयो त तिमीलाई चाहिँ के थाहा भयो मलाई थाहा भयो त के चाहिँ थाहा भयो तिमीलाई तपाईँलाई कम्पनी निकालेको है के मलाई कम्पनी निकालेको तिमीलाई खुसी छ सोकियाले मलाई खुसी छ कि छैन मलाई थाहा छैन तर एउटा कुरा म जान्दछु परमेश्वरले तिमीलाई झन् माथिल्लो स्थानमा लानु हुन्छ सोकियाले त्यति भने अनि सोकियाले भने अब नेतन तपाईँले एउटा किताब लेख्नुहोस् न के कुरा गर्छु म त कहाँ किताब लेख्नु यहाँ मैले किताब लेखेँ भने यो चाहिँ कहाँबाट आउँछ भन्छ श्रीमानले चाहिँ भोजन चाहिँ कसले कमाउँछ सोफियाले भने तपाईँ चिन्ता नगर्नुहोस् मसाले पैसा छ भने कहाँ छ पैसा उसले भयो पुरानो दराज काठको दराजबाट कन्तुर कन्तुरहरू बुझ्छौँ है उत्रुके पैसा निकाल्यो अनि त्यो खुज्रा पैसा चाहिँ उसले कन्तुरमा हालेको रहेछन् श्रीमान पकाएर त्यो कन्तुर फोरे फोर्दा यति धेरै पैसा खुज्रा पैसा नेथानले भन्यो सोफिया तिमी यत्रो पैसा कहाँबाट ल्यायो तिमीले कसरी जम्मा गरे यति धेरै पैसा हो सोफियाले भने मलाई थाहा थियो बिहा गर्ने बेला भने तपाईँ त जिनियस मान्छे हो एकदम बौद्धिक मान्छे तपाईँ केही गर्ने मान्छे भने मलाई थाहा थियो यसमा तपाईँले कमाएर ल्याएको पैसाबाट मैले केही जम्मा गरेको थिएँ बुढाहरूले पलेटी मारेर त्यो खुज्रा पैसा गर्न लागे यति धेरै पैसा थियो 8 महिना बसेपछि खानुपर्ने पुग्ने पैसा रहेछ अनि दुवैजनाले खुसी प्रभुलाई धन्यवाद दिएर नेतन हाउडले त्यसपछि बसेर किताब लेखेँ स्कारलेट नेटवर्क भन्ने किताब लेखेँ अनि त्यो किताब यति साह्रो पपुलर भयो अनि संसारले त्यो किताबको कारण धनी मानिस भयो प्रियहरू मान्छेलाई आज सफलताहरूको लागि निम्ति पनि हौसला चाहन्छ श्रीमानहरू यहाँ कतिजना आफ्नो श्रीमतीलाई हौसला दिने दिदीबहिनीहरू आफ्नो श्रीमानलाई हौसला दिनुहोस् परिवार बलियो नहुने निर्माणको निम्ति पनि हौसला चाहिन्छ प्रोत्साहन चाहिन्छ आजको जे छु तपाईँको कारणले छु भन्ने जस्तो दाजुलाई श्रीमतीलाई श्रीमतीले बेलुका त फाँसी मार्नु ल्याउँछु नि यहाँ त हौसला नदिएर बुझ्नु मान्छे भाग्यको लागि केही बुझ्नु एउटा मौका तपाईँले मेरो जीवनको लागि तपाईँले जसलाई भेट्नुहुन्छ हौसला दिनुहोस्
तपाईँको घरमा भाइ लाग्ने फेसबुकले त तेरो चाहिँ के भएको थियो भनेर नभन्ने कतिवटा नेगेटिभ कुरा नगरिदिनु आउँछ नि प्लस तिमी गर्नु सक्छ भाउ मेरो प्रार्थना छ तिमी गर्न सक्छ प्रभु तिम्रो साथ हुनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ परिवारको विषयमा प्रोत्साहन दिनुहोस् त्यसले परिवार निर्माण भएर जाँदछ आज प्रोत्साहनको अभावमा आज परिवार पनि नष्ट भएर गइरहेका छन् प्रोत्साहन दिने मान्छेको खाँचो छ नेगेटिभ कुरा गर्ने मान्छेहरू भत्काउने मान्छेहरू धेरै छ बनाउने आज परेछन् प्रभुले तपाईँ मलाई बनाउनेहरू मध्ये हुनलाई बोलाहाट हुनुभएको छ त्यही परमेश्वर जसले हामीलाई प्रोत्साहन दिनुहुन्छ हाम्रो परमेश्वर चाहिँ प्रोत्साहनको परमेश्वर हुनुहुन्छ परमेश्वरलाई ठुलो तालिम दिएर धन्यवाद